शुभवन्तु कल्याणं सुख सम्पदा आरोग्यं शत्रुपति विनाशाय द्रौपदी ज्योतिर्नमस्तुते भूर्भुवः स्वाहा कर्मसाक्षी श्री ध्रुवदीप नारायण नमो नमः हरिहर ओम हेम हेमेति कामेति तव कामोति जय प्रसन्ना कालिका दशे पुत्रातिकम्पति देवगुरु शरणागति शिव सङ्कल्पस्तु हरि ओम नमः शिवाय। आज फेरि वैराग्य सम्पन्न शिवगीता नामक लिएर फेरि प्रस्तुत भएको छु। यो शिवगीता 18 अध्याय पूर्ण गर्नु पर्नेछ। त्यस कारणले यो शिवगीता नामक 1 घण्टा 1.5 घण्टासम्मको हुन जानेछ। वैराग्य सम्पन्न भएको मित्रहरूलाई त यो ठिक छ, अन्यथा यो सत्सङ्गमै हाल्नु नै ठिक छ। मैले यो 9 प्रस्तुतहरू पश्चिमी सिलसिलामा शिवगीता नामक अलिकति लामो भएको छ। यसलाई कृपया झन्झट नमानिकन श्रवण मनन गरिदिनु होला भन्दै आज फेरि शिवगीता नामक प्रस्तुत गर्न आएको छु। त फेरि किताब विद्या आर्जन गर्नुभन्दा अगाडि भन्दैछौँ हामी कि म कहिले पनि मर्ने होइन, सर्न आएको हुँ र कहिले पनि म बुढ्यौली हुन आएको होइन। म जवानी र उस्तै रहन्छु। त रूप छैन, रङ्ग छैन, देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, उनी हरिहरलाई फेरि सम्झिँदै अविनाशी स्वयं शिवमलाई सम्झिँदै फेरि पूर्ण सुचारू गर्न गएको छु। र यो विषयको कुराहरू लिएर जाँदाखेरि अब मैले फेरि यो तन्त्र मन्त्र यन्त्रद्वारा चाहिँ धनार्जन गर्ने र यन्त्रहरूद्वारा विधि विधानद्वारा होइन घरमा बसी बसी आफ्नो बैरीहरूलाई कसरी चाहिँ निवारण गर्ने यो तन्त्र मन्त्र यन्त्रहरू पनि म अब फेरि पस्किने छु। र सिलसिला यो शिवगीता पूर्ण 18 अध्याय पूर्ण भएपछि श्रावण महिनामा शिवको महिमासहित म यन्त्रको विषय र धनार्जन होइन अब चाहिँ आफ्नो चाहिँ हितैषी आर्जन यानि कि यो जस्तै मोरन मारण उच्चाटन सम्मोहन वशीकरण हुन्छ, यी 5-6 विद्याहरूको आश्रय कसोरी भन्ने कुरो म तन्त्र यन्त्रद्वारा फेरि पस्किने छु। अहिलेको लागि यो शिवगीता नामक अलि लामो पेज लामो अध्याय भएको कारणले गर्दा अलिकति झन्झट लागे तापनि कृपया यसलाई भगवानको नाम श्रवण भनेर बुझिदिनु होला र सुनिदिनु होला र प्रतिक्रिया जनाइदिनु होला भन्दै वैदिक सत्य सनातन धर्मको जय होस्। अब 11औं अध्यायमा जीवको गति र अब यो जीवको गति 11औं अध्यायमा भगवान रामले सोध्नु भएको कुराहरूलाई लिएर गएर शिवले जीवको उत्पत्तिको बारेमा 10औं अध्यायमा सुनाउँदै आउनुभयो। र जीवको गति, जीव भन्नाले सुरुमुडीदेखि उष्णासम्म प्रभु नै सबका घटमा टम्ब, जसको शरीरमा आत्मा हरिको बास छ, त्यसले जीव धारण गरेको हुन्छ। त त्यो जीवको गति कस्तो त प्रभु? 84 लाख प्राणीहरूको जीवमा चोलाहरूमा नरचेतन चोला उत्तम भए तापनि यो जीवले भोग्नु पर्ने कुराहरू के हो र भन्दा भगवान रामले सोध्नुहुन्छ शिवलाई। हरि ओम श्री भगवानो वाचो। अब त्यो सोधेको प्रश्नमा भगवान शिवले उत्तर दिन थाल्नुभयो। देहान्तरम गतिम सवश्यम ए परलोकम गतिम तथा भक्ष्यामि नृपसादुर्लम मक्तम श्रेणु समाहितम। अर्थ भगवान श्री शिवले मर्यादा पुरुषोत्तम श्री रामसँग भन्नुभयो, हे श्रेष्ठ राजन, अब म तिमीलाई जीवको मृत्यु पछिको गति र परलोकको विषयमा बताउने छु, तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। मृत्यु पश्चात हाम्रो यो जीव कहाँ पुग्छ त यसको विषयमा तिमीलाई म बताउँछु राम हो। त्यस कारणले मर्यादा पुरुषोत्तम श्रीरामको पहिलो प्रश्न जीवको स्वरूप के हो भन्ने थियो, जसको विषयमा भगवान शिवले 10औं अध्यायमा बताइदिनु भयो। जीवको उत्पत्ति र त्यसको विषय कस्तो थियो रामले सोद्धा शिवले 10औं अध्यायमा बताउनु भयो। अब भगवान शिवले श्रीरामको दोस्रो प्रश्नको मृत्यु भएपछि यो जीव कहाँ जान्छ, त्यहाँ गएर कहाँ बस्छ तथा फेरि शरीरमा कसरी प्रवेश गर्छ वा आउँदैन भन्ने प्रश्नको जवाब दिने सिलसिलामा भगवान श्री शिव भन्नुहुन्छ, अब म तपाईँलाई दोस्रो प्रश्नको जवाब दिन्छु, तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। त्यस कारणले प्रश्न थोरै उत्तर धेरै नै देखिएको छ। यहाँ पनि 10औं अध्यायमा रामले त सोध्नु भएको थियो यो जीवको उत्पत्ति कसरी हुन्छ र अन्त्य भएपछि कहाँ जान्छ भनेको यो 6वटा कुराको चाहिँ प्रश्नको उत्तर भगवान शिवलाई 2 अध्यायमा बताइदिनु पर्ने भयो। 2 अध्याय लाग्यो बताउनलाई। पहिला त जीवको स्वरूप
कसरी गर्भमा बास बस्छ र कसरी चाहिँ हुर्किन्छ बढ्छ, कति दिनमा चाहिँ यो बाहिर निस्किन्छ र अन्तिममा हुर्किन्छ बर्किन्छ, यहाँ सबै कुराहरूबाट ऊ परिपूर्ण भएर अन्तिममा जाने बेलामा जब यहाँ दाह संस्कार गरेर सागरबाट बिदा गर्छन्, अब यो जीव कहाँ जान्छ भन्ने सिलसिलामा भगवान् शिवले रामलाई बताउने सिलसिलामा पनि 2 अध्याय गीताहरूलाई कोर्नुपर्ने भयो र त्यही सिलसिला पनि यहाँ प्रत्येक मेरो मित्र भक्तजन वैदिक सत्य सनातन हिन्दू धर्मका प्रेम प्याराहरूलाई अब म भन्छु प्रश्न थोरै र उत्तर धेरै हुन्छ, जसले गर्दा बुझाउनलाई र बुझ्नलाई हजुरहरूलाई पनि सजिलो होस् भन्दै भन्नुहुन्छ फेरि शिव, मुक्तम पितम यदस्त्रये तत्र सामदाम वन्दनम स्थूल देहस्य लिङ्गस्य तेन जीवन धारणम। स्थूल देह हे राम, अर्थ यो स्थूल शरीरद्वारा जे जति खाने र पिउने गरिन्छ त्यसैका आधारमा लिङ्ग शरीर र स्थूल शरीरसँग सम्बन्ध स्थिति स्थापित हुन्छ, त्यसैबाट जीवन धारण गर्ने कार्य हुन्छ राम। स्थूल देखिने शरीरलाई स्थूल भनिन्छ, सूक्ष्म नदेखिनेलाई सूक्ष्म भनिन्छ। भगवान् श्री शिव भन्नुहुन्छ यो स्थूल शरीरद्वारा खाने पिउने कार्य हुन्छ, यसैका कारणले यो स्थूल शरीर र लिङ्ग अर्थात् सूक्ष्म शरीरको धारण गरी सूक्ष्म शरीरले धारण गरेको हुन्छ, त्यसैलाई यी जीवात्मा यी जीव रहन्छन्, जसद्वारा यी दुवैको भोजनद्वारा सम्बन्धमा स्थापित हुन्छ, किनकि यिनीहरूको अभावमा प्राणी जीवित रहन सक्दैनन्। जस्तै जुन जीव धारण गरे तापनि राम, तर त्यही भित्र आत्माभित्र भएको रक्षक पुरुषलाई धारण गरेर बस्ने नै बाहिर अनेक अन्न फलफुलद्वारा हाम्रो चाहिँ रक्षित भएको यो विज्ञानमय कोष भनौँ यसलाई, होइन, अन्नमय कोषलाई विज्ञानमय कोष हो, यो धारित भएर बसेको हुन्छ राम। व्याधि नाम जराया वापी पीडते जठराग जठरो अनिल शिलोगो इसलिए श्रमणाम एते न भक्तानाम पिता वा न ए पचत्ते लयम। अर्थात् जुन समयमा रोग वा वृद्ध अवस्थाका कारणले कफु बलवान हुन्छ, त्यस समयमा जठराग अग्नि मन्द हुन्छ या नचल्न सक्ने हुने भएकाले खाएको अन्न राम्ररी पच्दैन, सुरु त त्यहाँबाट बाहिर रोग लाग्नु। यसैले मनुष्यले वा जीवले खाएको अन्न पचाउने कार्य जठराग अग्निले गर्दछ, यसैले त्यो अन्नको वा खानेकुराको रस ग्रहण गर्दछ तथा त्यसको वा अनावश्यक भागलाई वायुद्वारा बाहिर फ्याँकिदिन्छ। तर वृद्ध अवस्थामा अथवा कुनै रोग लागेको अवस्थामा यो जठराग अग्निले त्यो भोजन पचाउन सक्दैन र उसले त्यसैले गर्दा त्यसको रस बन्दैन र नपचेको भोजन बाहिर निस्कन सक्दैन शरीरमा। त्यो जब त्यसैले नै बिमार उत्पत्ति गरेर अनेक एक थरीबाट अनेक थरीलाई रोग दिन्छ, दोष दिन्छ, यानि कि रोगी बनाउँछ। मुक्त पितरसाभावादासु येषु स एति धावतम मुक्तम पितरेस्य नैवं देहं लिपन्ति ए नित्यसे। अर्थ यसरी भोजन गरिएको अन्न प्राप्त नभएपछि अत्यन्तै चाँडै धातुहरू सुक्दछन्। भोजन गरिएको तथा पिएको रसद्वारा मात्र जीवको शरीर हृष्टपुष्ट तुष्टि हुन्छ। समीकरोतिम यति यस्माक्ति समानो ए वायु रुच्यते इदानीम ए तद्रसाभावा दामन्दवत्र हानितम। अर्थ त्यस समयमा प्राणवायुले यो समग्र रसलाई सबै धातुमा पुर्याउँदछ। अब अरू सहायकहरूले मन्द हुन्छन् त्यतिखेर, यसैले यसलाई समान वायु भन्दछन् र वृद्ध अवस्थामा यो रस उत्पन्न नहुने भएकोले शरीरमा सबै जोड्नीहरू स्थिर हुन्छ, यानि समान वायुहरूले पनि काम गर्न छोड्छ।
जीवको खाएको भोजनलाई जठर अग्निले 2 भागमा विभाजन गर्छन्। राम गरिन्छन्। यसपछि शरीरको लागि अनावश्यक भाग जसलाई मल भनिन्छ त्यसलाई अपमान वायुद्वारा बाहिर ठेली निकालिदिन्छ, जसलाई मलमूत्र भनिन्छ, तथा यसको रसरूपी भागलाई समान वायु शरीरमा सबै अङ्गहरूमा पुर्याउनेलाई समान वायु भन्दछन्। यसबाट त्यसमा धातुहरू हृष्टपुष्ट हुन्छन्। यसै गरी वृद्ध अवस्थामा जठरक अग्नि मन्द हुने भएकोले यसको रस बन्दै जसका प्रभाव बन्दैन, जसका प्रभावले शरीरका सबै अङ्ग स्थिर हुन्छन् र तिनीहरूको काम गर्ने क्षमता घट्दछ। यसैले शरीरको पुष्टि घट्दछ र अन्तमा त्यसको रस ज्यादै आवश्यक हुन्छ। शरीरलाई जतिखेर रसको आवश्यक पर्छ त्यतिखेर झन् कम भइदिन्छ। यस कारणले हामीले बारम्बार म भन्छु, म एक वैदी पनि हुँ। हजुरहरूलाई कसैलाई चाहिँ हर्ष सम्बन्धी रोग, पाइल सम्बन्धी हर्ष सम्बन्धी रोग या प्रेसर सम्बन्धी रोग या सुगर सम्बन्धी रोग छ भने तत्काल मसँग सम्पर्क गर्नुहोला। हजुरहरूले इच्छित गरेको इच्छा अनुसारको नै अनुसार म उपचार पनि गरिदिनेछु। र अब बाँकी रह्यो हाम्रो जठरक अग्नि कम भयो मन्द भयो भने सबै कुरो चाहिँ बर्बाद हुने रहेछ। त्यसैले जठरक अग्निले के खान्छ त भन्दा फेरि म शाकाहार भोजन बढै म शाकाहार निराकार यो भन्छु त भन्दा हामीले भोजन गरिसकेपछि निमपत्ती यानि कि सकेसम्म एउटा तितो मुखमा हाल्ने गर्नुहोस्। जठरक अग्नि कहिले पनि कमजोरी हुँदैन, वृद्ध अवस्थासम्म बलवान रहन्छ भन्दै फेरि म सुरु गर्न गएँ। समय उसै त्यसलाई बढी लाग्छ। त्यस कारणले परिपक्वरोस्तेवेनं यथा ब्रवीक्तन्तो फलं सोमेवं ये पतयस्तु ये तथा लिङ्गस्तनुग्रहते। अर्थ जसरी पाकेपछि आफै ओजन थाम्न नसकेर भुइँमा खस्छ, त्यसै गरी शरीर स्थिर भएपछि लिङ्ग शरीर पनि स्थूल शरीरबाट अलग हुन खोज्छ। राम स्थूल शरीर यानि कि भित्रको शरीर र लिङ्ग शरीर अलग हुन खोज्छ। यसैले तत्वस्थान तपाद कृष्याय हृदि कारणं च एवासना आध्यात्मिकाधि ए भूतानि हृदपद्धेत्येकै चैकात्मानं कथा गता। अर्थ यसपछि इन्द्रियहरूको वासना आध्यात्मिक जीवनसँग सम्बन्धित बुद्धि र ज्ञानेन्द्रिय लगायत आदि भौतिक पदार्थ प्राप्त हुने शरीरको कारण रूपी सूक्ष्म स्वरूप सम्पन्न कर्म यी तीनवटै आकारसित भएर हृदय रूपी कमलमा एकत्रित हुन्छ। राम हरिओम जीवात्मा हृदय रूपी कमलमा बस्दछ, जसलाई दावानल भनिन्छ। यो दावानल जठरक अग्नि खाएको पचौनी हो। दावानल भनेको हाम्रो हृदयमा त्यो नलभित्र बस्ने जुन दाबिएर बसेको छ घोप्टो कमलको फुल जस्तो भयो, त्यसलाई दावानल त कमल बन्दछन्, जसबाट जीवन आरम्भ हुन्छ। राम यानि कि बीज रूपी हाम्रो सृष्टि कहाँ त भन्दा नाइटोबाट नाभिबाट सृष्टि भयो। त्यसैले भनिन्छ भुवा भजनले पनि ब्रह्म कमलैमा विष्णु स्तुते जलैमा ब्रह्म कमलैमा जीवको वासना वृत्ति सूक्ष्म ज्ञानेन्द्रिय सूक्ष्म भूतहरू र जसबाट शरीर बन्दछ तथा कर्म लगायत सबै मुख हुन्छ, यिनीहरूद्वारा सूक्ष्म शरीर उत्पन्न हुन्छ। तदोधो वर्गम ए प्राणवायु संयुक्तो नववायुभिः ऊर्ध्वो ये चच्छावासिं भवत्रेष्यं तथा अनेकैतनेनैकतां गताः। अर्थ त्यसपछि मुख प्राणवायु अन्य 9वटा वायुसँग समायोजित भएर मर्ने बेलाको लामो श्वास रूप हुन्छ। त्यसपछि यी सबै एकत्रित भएर जीवात्मा समाहित हुन्छ। राम जो शरीर मृत हुँदाका अवस्थामा शरीरबाट प्राण कसरी निस्कन्छ, जब शरीरको विभिन्न तत्त्वहरू हृदयमा एकीकृत हुन्छन्, त्यसपछि 10वटै प्राण पनि हृदयमा समाहित हुने भएकोले लामो सास चल्न थाल्छ। राम 10वटा प्राण भनेको कुन? अब उदाहरण, अब यो 10 प्राण 5 मन कर्मेन्द्रिय बुद्धि कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय 5 10 तन मन बुद्धि चित्त अहंकार 4 14 अनि 5 प्राण 5 को
कोष यी 10 प्राणहरू आफ्नो ठाउँमा जान्छन् कि अब मैले बाहिरी शरीरहरू सबै विदा गरेँ, मेरो जाने ठाउँ कहाँ भन्दा जुन आत्मीय प्राणहरूको वरिपरि नै गएर घुम्छन्। चतुर्सो वाथ मूर्धनो वा नाडी मार्गम समाश्रितौ विद्या कर्म समायुक्तम वासना विषयुक्तः। अर्थ यसपछि विद्या कर्म र वासना सम्पन्न भएर यो जीव आफ्नो कर्म अनुसार नारीको सहयोग लिएर आँखाद्वारा अथवा ब्रह्मानन्दद्वारा बाहिर निस्किन्छ, अथवा ज्ञानीहरूका, तपस्वीहरूका, ध्यानीहरूका, आत्मा शुद्ध भएका व्यक्तिहरूका, चित्त शुद्धि निर्मल भएका, बुद्धि ठिक ठाउँमा प्रभुको श्रवण गर्ने भएका व्यक्तिहरूका, जो कोही ज्ञानी ध्यानी जो कोही पनि भगवानका अंश हुन्, यानि कि धर्म रक्षक अंशी हुन्। यसैले यिनका प्राण जाने बेलामा सही ब्रह्मानन्द, यसलाई भ्रिकुटी भनिन्छ। यो ब्रह्मानन्द यहाँबाट कि त तालुबाट प्राण जान्छ, त्यति भएन पनि आँखाबाट पुस्स निस्केर जान्छ, यो भन्दैछ होइन। सबै इन्द्रिय मध्येमा हाम्रो आँखाले बढी कार्य गरेको हुन्छ होइन। यो उठ्न पनि चाँडै उठ्छ, सुत्न पनि चाँडै सुत्छ। यो इन्द्रिय चाँडै धेरै कुरा देखेको छ यसले होइन। आँखा यो इन्द्रिय मध्येमा 10 इन्द्रिय मध्येमा यो चक्षु इन्द्रिय बढी अलिकति क्रियाशील छ। यसैले भन्छन् यो स्थूल शरीरको मृत्यु भएपछि त्यो सूक्ष्म शरीर आफ्ना विद्या वासना तथा कर्महरूलाई सँगै लिएर प्राणवायुका माध्यमद्वारा आफ्नो कर्म अनुसार विभिन्न मार्गबाट शरीर बाहिर निस्किन्छ। त्यसै गरी जसका आँखा र ब्रह्मानन्द अथवा मुख लगायतका र अनेक लिङ्ग लगायतका ठाउँबाट पनि निस्कन सक्छ। पापी र धर्मती असतीहरू पनि छुटिन्छन् भन्छन् प्राणवायु त्याग्ने बेलामा होइन। बुढा बाकाहरूले भन्थे यसरी नै। तब प्रज्ञात्मानम् ए समाश्रित्यां विज्ञानात्ममुपशु परिवृत्ति यथा कुम्भुने मानो देश देशान्तरो प्रीति सोपूर्णम् एव सर्वत्र स आकाशोऽपि तत्र तु घटाकाशाख्यातम् यान्तिम् एतद्रलिङ्गम् ए परात्मतम्। हे प्रभु, अर्थात् जसरी घडालाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाका अवस्थामा त्यो आकाशबाट परिपूर्ण हुन्छ, अर्थात् जहाँ घडा हुन्छ त्यो घडाको आकाश पनि सँगै पछि हुन्छ। यसै गरी लिङ्ग शरीर जता जता जान्छ त्यो स्थानमा जीव रहेको हुन्छ। यो लिङ्ग शरीर जता गयो त्यति नै सूक्ष्म शरीर पनि गएको हुन्छ भन्न खोज्नु। पूर्व देहान्तरम यान्ति यता कर्म नौ सारतति मोक्षाति संसरत्येवम् ए मत्स्य एकुलान्द्रय यथा। अर्थ यो आफ्नो कर्म अनुसार अर्को शरीरमा प्रवेश गर्दछ। जसरी नदीमा भएको माछा कहिले यो किनारतिर कहिले त्यो किनार गर्दा किनारमा जान्छ, त्यसै गरी मोक्ष नभएसम्म यो अनेकौं योनिहरूमा घुमिरहन्छ राम। मोक्ष नभएसम्म यस स्थूल शरीरको मृत्यु भएपछि जीव परलोकमा जान्छ र त्यहाँ केही समय आराम भएपछि त्यसले केही आफ्नो कर्म अनुसार तिनीहरूको असल र खराब फल भोग गर्नका लागि अनेकौं योनिहरूमा जन्म लिन्छन् राम। यसैले कर्मको फल भोग गरिसकेसम्म अथवा ऊ मुक्त नभएसम्म यो सिलसिला निरन्तर रूपमा चलिरहन्छ। जसले कर्म वासना छोड्दैन तहिलेसम्म जन्म मृत्यु रहन्छ, त्यो पनि नीच योनिमा। यो भन्दैछन् पाप भोग्यम ए देह गच्छेथे मधुतेरधिष्ठिता यातनो देहोमाश्रित्यम नरकान्येभो ए केवलम्। अर्थ जो पापी छ त्यसलाई यमराजका दूतले लैजान्छन्। त्यहाँ नरकको दुःख भोग गर्नका लागि उसले त्यसै यातना शरीरमा रहेर नरक रूपी दुःख मात्र भोगिरहन्छ। जसले गर्दा इष्टपूर्तादि कर्माणि यो अनुतिष्ठिति सर्वदा प्रीतिलोकम प्रजत्यस्यम धूममाश्रित्यम ए महिर्षिष। अर्थ
जसले सधैँ इष्ट लगायतका कर्मको अनुष्ठान र पूर्त पोखरी कुवा बगैँचा लगायत जनहितका लागि रहने कर्म गर्छ त्यसलाई यमराजका दूतले धुवा वा कुहिरोले ढाकिएको मार्गद्वारा पितृलोकमा लैजान्छ। हो, पितृलोकमा जानको लागि अरू लोकभन्दा पितृलोकमा धेरै शुद्धि भएपछि पुग्नुपर्छ, जसले देवलोकभन्दा पनि माथि छ पितृलोक। जुन मनुष्यले सधैँ यज्ञ लगायतका इष्ट र पोखरी कुवा बनाउने लगायतका पूर्व कर्म गरेका छन् तिनलाई यमराजका दूतले पितृलोकमा लैजान्छन्, त्यो तिनीहरूका सुकर्मको फल हो राम। यसै गरी सकाम गर्नुलाई पूर्व कर्म भन्दछन्, जसको फल यो लोक अथवा स्वर्गमा प्राप्त हुन्छ। धूर्माद्रात्रिस्तत्त्व कृष्ण पक्षस्तास्मच्चो ए दक्षिणम् अयनम च ततो लोकम पितॄणां च ततो परम चन्द्रलोकेशे दिव्याश्रयं प्राप्य भुङ्क्ते ए परम श्रेयम्। अर्थ त्यो मार्गको सिलसिला अनुसार धूम धुवा वा कुहिरो, त्यसपछि रात्रिका अधिपति देवताका नजिक, त्यसपछि कृष्ण पक्षका अधिपति देवताका नजिक, त्यसपछि दक्षिणाननका अधिपति देवताका नजिक रहन्छन्, त्यसपछि पितृलोकमा जान्छन्। पितृलोक भन्दा अगाडि चन्द्रलोकमा पुगेपछि दिव्य शरीर धारण वा प्राप्त गरेर ऐश्वर्य भोग गर्दछन् राम। जसले इष्ट लगायत र आफ्नो पितृहरू पूजा गर्छन् ती सिधै आफ्नो पितृलोकहरूलाई भेट्दै, पितृ र कुलहरूलाई भेट्दै, यानि देवलोकको मार्ग हुँदै या गन्धर्व लोकको मार्ग हुँदै त जान्छन्, धुवा धुलो हुँदै धुवाद्वारा आफ्नो पितृलोकहरूलाई भेटिसकेपछि, पितृकुलहरूलाई भेटिसकेपछि पितृलोकबाट पर चन्द्रलोक छ। चन्द्रलोकसम्म पुग्छन् र उनी अनिश्चित कालहरूमा रहन्छन् र बस्छन् र सृष्टि काल लय र प्रलयसम्म अनन्त कालसम्म चन्द्रमाको आयु जहिलेसम्म छ त्यसैसम्म रहन सक्छन्। उनीहरूले गरेको कर्म अनुसार सूक्ष्म शरीर विभिन्न लोकहरूमा जाने र तिनमा बस्ने गर्दछ। जसले अज्ञान लगायत र यज्ञ लगायत पोखरी कुवा लगायत बनाउने कर्म गर्दछन् तिनीहरूलाई यमराजका दूतले पितृलोकमा पुर्याउँदछन्। त्यो धुवा र कुहिरो रूपी मार्ग हो, जसका अधिपति देवताहरूले अगाडि लगेर पितृलोकमा पुर्याउँदछन्। हामीले बाटो भुल्यौँ भने पनि देवताहरूले यो बाटो भनेर देखाउँदै पुर्याउन जान्छन्। यो भन्दा पितृ पूजा नगर्नु त पाप हो होइन। पितृ र कुलको उद्धार र पूजा गर्नु स्वर्गभन्दा नि माथि पुग्नु हो। मुख्य खोज्ने र मुक्ति खोज्नेहरूले त यसको बाटो त अर्कै छ, जसले गर्दा वैराग्य सम्पन्न आत्मा र बोध र परमात्माको बोध तत्त्वबोध र छेर र अक्षर पुरुषहरू र कल्पितम ब्रह्महरूको कुरा नबुझी यो चाहिँ मुक्तिको कुराहरू पस्किनु भनेको त र आफैले सबै वेदहरू सृष्टि सिद्ध गरे भनेर भन्नु र स्त्रीलिङ्ग र पुल्लिङ्ग पनि बोल्न नजान्नु त यो त धर्मको लागि घृणायित शब्दहरू पनि प्रचार भएको छ। यो कलि सङ्कट युगमा बडा दुःख लाग्दो छ। तत्र चन्द्रमा ससौ यावत् कर्म फलम भवति तत्रैव कर्मशेषेणं तत्नुपराम्रजति। अर्थात् त्यहाँ आफ्नो कर्मको फल समाप्त नभएसम्म चन्द्रमाको जति दिव्य शरीर धारण गरेरै बस्छन्। आफ्नो पुण्य सकिएपछि जुन सिलसिलाका अनुसार त्यस लोकमा त्यही लोक गएको थियो त्यही सिलसिला अनुसार फेरि मृत्यु लोकमा आउँछन्। आएर त पुण्य चक्रवर्ती राजा भन्ने छन्। यसैले शिव र शक्ति यो सहस्रो संसार शक्ति र पिता र माता समय गुरुभन्दा अरू गुरु छैन। यो पूर्व कर्मको फल अस्थायी हुन्छ। यसैले यसै प्रकारको कर्म गर्ने मनुष्यहरू आफूद्वारा गरिएका कर्महरूको फल भोग सकिएपछि फेरि पहिले एकै बाटो वा मार्गबाट फर्किएर मृत्युलोकमा आउँछन्, किनकि यस्तो मनुष्य चन्द्रलोक भन्दा अगाडि जानै सक्दैनन्। त पितृ पूजा यावत कुद्नेहरू भनेको चन्द्रलोकबाट माथितिर जान सक्दैनन् र चन्द्रलोकबाट घुम्छन् पृथ्वीलोकमा मृत्युबाट त्यहाँसम्म भन्यो होइन। र तापनि अब हाम्रो बनाइ त कहाँ त भन्दा हामी त शिव र शक्तिको कुरा त हामीले राम्रोसँग बुझेरै फेरि यानि कि हम ब्रह्मास्मि म त फेरि यहीँ ब्रह्म माथिसम्म म पनि ब्रह्म हुँ भन्दै हामी कुद्ने पर्यौँ। त्यस कारणले
अब वैराग्य सम्पन्न दीक्षाहरू या वैराग्यको ज्ञानहरूको लागि चाहिँ हामीसँग कि वैराग्यसम्म हामी सुहाउँछौँ, वैराग्यसँग हाम्रो सम्बन्ध मिल्छ। बपुवीर्यं ये जीवत अमवासाध्यायिका सुमितेशा आकाशोद्रयुग युग युमागत्यं वायुरभूये ब्रजस्तथा। अर्थात् जसरी चन्द्रलोकबाट फर्कँदा आफूसँग भएको सूक्ष्म शरीर परित्याग गरेर जीव वा मनुष्य आकाश रूप हुन्छ र आकाशबाट वायुमा तथा वायुबाट जलमा आउँछ, त्यो व्याख्या जो जीव आफ्नो सूक्ष्म शरीर लिएर चन्द्रलोकमा जान्छ तर त्यहाँबाट फर्किँदाका अवस्थामा आफूसँगै गएको सूक्ष्म शरीर परित्याग गरेर आकाश रूपी हुन्छ, त्यसपछि त्यसले आकाशबाट वायुको र वायुबाट जलको रूप धारण गर्छ। राम अद्रभ्यो ये मेघम समासात्यम तद्वृष्टि भवेद्रसौ तदो धान्यान्ये भक्षाणीम जायेते कर्म चोदित। अर्थ जसरी यो बादलको स्वरूप धारण गर्ने बर्खाका माध्यमद्वारा पृथ्वीमा झर्दछन् र यसपछि अनेकौं कर्मका वासना परेर खान योग्य अन्नमा प्रवेश गर्दछन्। राम योनि मध्यम ये प्रबन्धन्ते शरीर त्यात्मं देहेनाम यथाणुमन्ये अनुशयन्तिम ये यथा कर्म यथा श्रुतम्। अर्थ यसपछि अनेकौं शरीर प्राप्त गर्नका लागि मनुष्य लगायतको योनिमा प्रवेश गर्दछन्। कतिपयले कर्म र ज्ञानको तारतम्यको प्रभावले स्तम्भर जङ्गम र अण्डजिया छन् नि त हैन, स्तम्भर रूप पनि धारण गर्छन्। राम ततो अनन्तोद्भम ये सामसाध्यम ये पितृभ्यम ये भुजेते परम ततम शुक्रम रजसैवम भूतमं गर्भो अभिधायर्ते। हरि यस जीवात्माले जुन अन्नमा प्रवेश गर्दछ त्यो अन्न स्त्री र पुरुषले खाने भएकाले त्यसबाट स्त्री र पुरुषहरूको रज एवं वीर्य भएर ती दुवैको सहवासको माध्यमद्वारा यसले गर्भको रूप फेरि धारण गर्छ। राम कसरी क्लियर छ हेर्नुहोस् त, कहाँबाट आउँछ? जुन अन्नमा जीवात्मा रहेको हुन्छ त्यो अन्न मनुष्यले खान्छन् र अनि अन्नका माध्यमद्वारा स्त्रीमा रज र पुरुषमा वीर्य बन्दछ। राम तथा सहवासका माध्यमद्वारा दुवैको संयोग भएपछि स्त्री गर्भ धारण गर्दछन् र 2बाट 1 स्त्री हुनेछ, यानि कि 3टा हुनेछ। तत्व कर्म अनुसारेणो भवेत् स्त्री पुनम नपुंसकम एवं जीवम गतिम प्रोक्तम भुक्तिम तस्यं वदामि ते। अर्थ त्यसपछि यो जीवात्मा आफ्नो कर्म अनुसार स्त्री पुरुष र नपुंसक हुन्छन्, जसै उद्रेज लिङ्ग पनि भनिन्छ। अहिले अब यो समय अनुसार उद्रेज लिङ्ग भन्छन्, नत्र यसले त नपुंसक लिङ्ग नै जनाएको छ। स्त्रीलिङ्ग, पुलिङ्ग र नपुंसक लिङ्ग। स्त्री पुरुष र नपुंसक हुन्छन्। यो जीवात्माको यस लोक र परलोकको गति यस प्रकारको हुन्छ। अब म तिमीलाई यसको मुक्तिको सम्बन्धमा बताउँछु। राम अघिल्लो अध्यायमा भयो पुत्र कसरी हुन्छ र पुत्री कसरी हुन्छ त र यो नपुंसक कसरी हुन्छ भन्ने कुरामा पनि अगाडि 10औं अध्यायमा बताउँदै गयो कि रजको भाग बढी र बीजको भाग थोरै भयो भने कन्या उत्पत्ति हुन्छ, कन्या देब्रे कोखामा बस्छन्। अब रजको भाग कम र बीजको भाग बढी भयो भने या कन्या कुमार बस्छ, पुरुष बस्छ, त्यो कोखाको दाहिने बस्छ। अगर यदि रज र बीज वीर्यको भाग समभाग बराबर भयो भने त्यो नपुंसक या उद्रेजलिङ्ग बन्छ, त्यो बस्छ र गर्भसनमा नाच्दा र ऊ बस्ने ठाउँ स्थान चाहिँ गर्भ यानि कि पेटको बिचमा नाभिभन्दा माथिल्लोपट्टि हाम्रो सृष्टिभन्दा माथिल्लोपट्टि बस्छ। त हामीलाई यो उद्रेजलिङ्गहरूलाई चाहिँ हामीलाई यस्तो भन्नुभएको भन्ने कुरामा थाहा छैन कि त्यो अब फर्केर हेर्ने हो भने त अब बीज हाल्नेलाई नै भन्नुपर्ने हुन्छ होइन, किन घटी र बढी हालेन हो। त्यस कारणले हामीले मकैको बिउ छर्ने बेला नि कहीँ डबल पर्छ नि होइन, छाट्नु पर्ने हुन्छ पछि होइन, तर ईश्वरको सृष्टिमा छाटिँदैन, जस्तो रोप्यो होइन। हो हरिओम भन्दै उद्रेज सम्बन्धमा बताउँदछु।
मर्यादा पुरुषोत्तम श्रीरामका प्रश्नको जवाब दिने सिलसिलामा भगवान श्री शिवले जीवात्माको परम गतिको परम लोकको गति तथा आफ्नो कर्म अनुसारको त्यसले फेरि कसरी जन्म लिन्छ भन्ने विषयमा बताइसकेपछि श्रीरामसँग भन्नुहुन्छ, अब म तिमीलाई मुक्तिसँग सम्बन्ध प्रश्नको बारेमा बताउँदछु राम। मुक्त कसरी हुने यी सबै जन्जालबाट भन्दा यस्तो सन्न्यास्तियुक्तुम संसदा विधारतो भवति सयान्ति देवयानेनं ब्रह्मलोकम कावधिएन। अर्थ जो सम दम लगायतको सम भनेको बराबर, दम भनेको अर्थलाई नलर्कारिकन हो। हामीलाई त व्यक्तिलाई लल्कारदैनौँ, व्यक्तिले भगवानलाई जब लल्कारछन् अनि लल्कारछन्। अहिले त व्यक्तिको लल्काराइ छ, गाली गराइ छ। जब भगवानलाई उम्ला ठडाउँछन् व्यक्तिले भने हामी त्यसलाई लल्कार्न तयार छौँ। त्यसकारणले घमण्डको हो, अज्ञानीको हो, तर त्यो बोलिनेले बुझ्नुपर्छ। पहिला के कारणले पहिला सवालमा जब सतमा असत निस्कियो, सवालमा जवाफ निस्कियो, प्रश्न उत्तरमा फेरि प्रश्न राखिदियो। यसैले फेरि कर्म कसरी जन्म लिन्छ भन्ने विषयमा बताएपछि श्रीराम भन्नुभयो, अब म तिमीलाई मुक्तिसँग सम्बन्धी बताउने छु राम। मुक्त कसरी हुन्छ? अस्तु न्यान्यास्तु सदा विधारतो भवेत् सयान्ति देवयानेनं ब्रह्मलोको एवधिएन। अर्थ जो समदम लगायतको साधना सम्पन्न तथा सधैँ आफ्नो वर्ण अनुसारको कर्म गर्दै विद्यामा एकाग्रता पूर्वक लाग्दछ त्यो देव मार्गबाट ब्रह्मलोकसम्म जान्छ। हामी त्यही मध्येमा पर्यौँ हो। हामी आफ्नो कर्ममा छौँ र समयलाई गुरु मानेका छौँ, पिता र मातालाई गुरु मानेका छौँ, धरतीलाई गुरु मानेका छौँ, व्यक्तिलाई गुरु मानेकै छैनौँ। वृन्दावन मानेको छैनौँ, वृन्दावनलाई हृदयभित्र मानेका छौँ। काशीमा कुद्नु परेको छैन, काशी हृदयमा मानेका छौँ। मनलाई मन्दिर पहिला बनाउनु पर्ने हुन्छ र अनि मन्दिरमा बाहिरी मन्दिर त दृश्य भजन हो, यानि कि अनेक घरीको तरिकाको दृश्य देखिन्छ। त दृश्य भजन त्यसले तपाईँलाई बहुत कल्पना गर्छ र सताउँछ, कहिले राम्रो त कहिले नराम्रो। त्यस कारणले वैराग्य सम्पन्नहरू भन्छ यो दृश्य भजनबाट त परै सर्छ। त्यस कारणले के भन्छन्, जसले आफ्नो वर्ण अनुसारको धर्म र आफ्नो कर्तव्यको पालना गर्दै 10 दम लगायतको साधना गरेको छ तथा यो एकाग्रता पूर्वक ब्रह्मलाई जान्दछ या प्राप्त गर्दछ। यसैले त भन्छन् खलिविदम ब्रह्म अहम ब्रह्म अस्मि ब्रह्म कण कणयते 84 लाख प्राणीयते जीव जीवेते धार्यते अहम ब्रह्म अस्मि खलिविदम ब्रह्म हो। जब यो ब्रह्मसम्म जिज्ञासु भएर तब जान्दैनन् तब यो धेरै तलको कुराहरू पनि बुझ्नलाई अहिले अलिक गाह्रो छ। यो सङ्कट युग छ, गुरु त्यस्तै, चेला त्यस्तै, सम्प्रदाय त्यस्तै छन् र फेरि आफू म ठुलो कसले हो भन्दै हिँड्छन् र आफूले के कारणले गलत निस्किएन, के कारणले अरूले औँला ठेडायो भन्दैनन् कि फेरि आफै यो कसको पावरले र के को पावरले भन्ने कुरो त्यो सबै समयले बताउँछ। अचित्तभूतं दिव्यं प्राप्यं शुक्लपक्षे मतो व्रजते उत्तरायणामासाद्यं सर्वत्सराभ्ये व्रजते। अर्थ यो सबैभन्दा पहिले ज्योतिमा परिणत भएर दिन र शुक्ल पक्षका अधिपति देवताका नजिकमा जान्छन्। त्यसपछि उत्तरायण मार्ग हुँदै संवत्सरका नजिकमा पुग्दछन्। त्यसकारणले जुन मनुष्यले मोक्ष प्राप्त गर्ने अभिलाषा लिएर यसभन्दा पहिले बताइएको साधना गरेको छ त्यो परम ज्योति भएपछि त्यसलाई दिन शुक्ल पक्ष तथा उत्तरायणका अधिपति देवताले सिलसिलाबद्ध रूपमा लगेर ब्रह्मलोकसम्म पुर्याइदिन्छन्। जुन परमात्माको अत्यन्तै नजिकमा रहेको लोक हो त्यहाँ त्यो लामो समयसम्म बस्दछ तथा प्रलयका समयमा ब्रह्मसहित परब्रह्म परमात्मामा विलय हुँदछ। आदित्याय चन्द्रलोका कौतु विद्युत लोका मतम परम एत दिव्यं पुमान्तकश्चित्र ब्रह्मलोको लोकाद्रिहेति तन।
अर्थ त्यसपछि ब्रह्मलोक हुँदै सूर्यलोकसम्म जान्छ, चन्द्रलोकभन्दा माथि विद्युत लोकमा पुग्दछ, विद्युत लोक या विद्युत लोकमा पुग्दछ। त्यसभन्दा अगाडि ब्रह्मलोक रहेको छ राम। त्यसमा दिव्य शरीर धारण गर्ने कुनै दुर्लभ पुरुष मात्र पुग्दछ, त्यहाँबाट फर्कँदैन फेरि। जो ब्रह्मलाई ज्ञानेर ब्रह्मलोकसम्म पुग्छ, अब त्यो त तलब मृत्युलोकसम्म आज आउनलाई धेरै कठिन पर्छ, यानि कि धेरै कल्पौँ वर्षसम्म लाग्छ। आदित्य चन्द्रलोका कौ तु विद्युत लोका मतं परम अथो दिव्यम पुमान कश्चित् ब्रह्मलोकोद्राहित नर। हरि ब्रह्मलोकमा जाने मार्ग अनुसार त्यो सबैभन्दा पहिले ज्योति स्वरूप भएर संवत्सरबाट जान्छ, त्यहाँबाट चन्द्रलोक हुँदै सूर्यलोकसम्म जान्छ, जसलाई विद्युत लोक भन्दछन्। त्यसपछि ऊ ब्रह्मलोकमा जान्छ, जहाँ उसलाई दिव्य शरीर प्राप्त हुने भएकोले ऊ शरीरविहीन हुन्छ, त्यसमा कुनै शरीर रहँदैन। किन भन्दा त्यहाँ आत्मा स्वयं ब्रह्म सृष्टिकर्ता आफैको धाम र लोक हो, त्यो त्यहाँ कोही शरीर धारित हुँदैन। यानि कि यो दियो जुन ज्वाला बत्ती छ त्यसमा शरीर धारित छैन, यानि ज्योतिमा त्यस्तै मात्रै देखिन्छ। हामी त्यो नेत्रले देख्दा त्यस्तै देख्छौँ। दिव्य वपुषं सन्धाया जीवमेवं नित्येशौ ब्रह्मलोके दिव्य देहं भुक्तां भोगानं एथे विश्वसतान् तत्रोषित्वं ये चिरं कालं ब्रह्माणं ये समुच्यते शूद्रं ब्रह्मारतोस्तु न स यात्वेनो कुत्रचित्। अर्थात् त्यो जीवात्मा ब्रह्मलोकमा दिव्य शरीरको आश्रयमा रहन्छ र त्यो त्यही दिव्य शरीरका माध्यमद्वारा ब्रह्मलोकमा मनले इच्छा गरेका अनेकौं प्रकारका भोगहरू उपभोग गर्दै लामो समयसम्म त्यहाँ बसेपछि ब्रह्मलोकमै मुक्त हुन्छ, त्यो फेरि फर्केर आउँदैन। तस्य प्राण विलीयन्ते जले जले सन्धवलीं बखिल्यमक्ति सोति स्वप्नो दृष्टं यथा सृष्टि प्रवृत्तिर्स्य विलीयते ब्रह्मयानान तस्तद्रित्रिलीयते तथैव ते यद्या कर्मविहीनो तस्तृण्येथा नमित्येष। अर्थ जसरी स्वप्न अवस्थामा देखिएको संसार जाग्रत अवस्थामा विलय हुन्छ, त्यसै गरी प्रज्ञा ज्ञान प्राप्त भएपछि यस सृष्टिको विलय हुन्छ। जसले पाप कर्म मात्र गरेका छन् जो उपासना एवं पुण्य कर्म विहीन छन्, तिनीहरू तेस्रो स्वरूप हुन्, जसले गर्दा नरकमै रहन्छन्। जसलाई ब्रह्म ज्ञान प्राप्त हुन सकेको छैन तर यज्ञ लगायतका पुण्य कर्म गरेको छ, त्यो धुवाँ धुलो वा कुहिरोको मार्गद्वारा चन्द्रलोकसम्म जान्छन्, जसलाई पितृलोक भन्दछन्। ऊ त्यहाँबाट फर्किएर फेरि मृत्युलोकमा आउँछ। जो जीवात्माको पहिलो गति हो त्यो ब्रह्मज्ञानी छ, त्यो उत्तरायण मार्ग ब्रह्मलोकसम्म जान्छ, यो उसको तेस्रो गति हो। तथा पापी नरक लोकमा जानु तेस्रो गति हो। यी सबै जीव आफ्ना आफ्नो कर्म अनुसार विभिन्न लोकमा जान्छन्। यसै गरी स्वप्नमा देखिएको कुरा जाग्रत अवस्थामा हुँदैन। त्यसै गरी ब्रह्म ज्ञानीका दृष्टिमा यी सृष्टि रहँदैन। ब्रह्मज्ञ त्यसै कारणले भन्छ यो सृष्टि बनाउने मात्र एक रहन्छ भने यो सृष्टि रहँदैन। यो सृष्टिमा नाच्ने नचाउनेहरू भगवानले अराएको आधारद्वारा तिमीहरूले पृथ्वीमा राज गर, सधैँभरि भलो र सबैको जय जय हुनेछ, त्यस्तो भन्छ। र आफू मनोकांक्षी र धर्मबाट बाहिर निस्केर धर्मलाई ललकारेर राज गर्छन् त यिनीहरूले नपाएको दुःख कसले पाउँछन् त। भुक्तात्रो नरकान्त घोरान् महारौरवो रौरवान् पंचाति प्रोक्तो नो ये शेखरम क्षुद्र जन्तु भवेर्देशौ। त्यसले अनेकौं प्रकारका रौरव महारौरव लगायतका अति डरलाग्दा नरकहरूको भोग गरिसकेपछि बाँकी रहेका कर्म अनुसार क्षुद्र जन्तुहरूको योनिमा जन्म लिन्छन्। त्यो पाप कर्महरूबाट अब त अहिलेको हेर्ने कलियुगका त चाहिँ 100मा 30% 25% मात्रै धर्ममा रुनेछन्। यसैको त प्रश्न मेरो बारम्बार चल्छ।
ए 3 परिकारको मानिस मध्येमा कस्तो छ, कुन नम्बरमा पर्छ? युकाम स कदम सादी जन्मा छौ ए लभते भूमि एव जीवम गतिम भोक्ताम किम मन्ने छु तुरी मिछेसी। अर्थ यसरी नै पृथ्वीमा जुम्रो लामखुट्टे डाँठ लगायतका जन्म लिनुपर्ने हुन्छ। यस प्रकारले मैले तपाईँलाई जीवको गतिका विषयमा विस्तारपूर्वक बताइदिएँ। अब तपाईँलाई सुन्न इच्छा लागेको कुरा सोध्नुहोस् राम। भगवान श्री शिवले जीवको गति 3 प्रकारका गतिका विषयमा यथार्थ रूपमा बताइदिइसकेपछि श्रीरामसँग भन्नुभयो, मैले जीवको उत्पत्ति र गति सम्बन्धमा बताइदिएँ। अब तपाईँलाई सुन्ने इच्छा लागेको कुरा सोध्नुहोस्। त यी ज्ञानी भएर ब्रह्मलोक सूर्यलोक ब्रह्मलोकसम्म पुगे तापनि तर यिनीहरूको ब्रह्मलोकबाट आते जाते त भइ नै रहन्छ। जहिलेसम्म शिवलोक या शक्ति, शिव र शक्ति कैलाशको वासी हुन सक्दैनौ त्यसलेसम्म जीवले मुक्त पाउन सक्दैनौ। यसै कारणले धर्म मध्येमा पनि मुक्त सन्यास, पहिला त ब्रह्मचर्य, अनि गृहस्थी धर्म र अनि वानप्रस्थान र मुक्ति सन्यास, यी 4 धर्म 4 युग 60 घडी 24 घण्टाभित्र हामी त यसरी भन्छौँ। त्यो सेकेन्ड भाग लाग्नु छ, जुन सेकेन्डमा हामीले भनेको शब्दमा टेक्छौँ त भगवान प्रत्यक्ष निस्किन्छ, किन भन्दा त्यो सतयुगको समय हो। यसैले श्रीराम हो वाचो। अब भगवान शिवले भन्नुहुन्छ के सुन्न इच्छा छ राम? भवन्ने एतवम एवक्तम फलम तत्वज्ञानम ए कर्मणो ब्रह्मलोके के चन्द्रलोके के भुङ्क्ते भोगानि ते प्रभु। मर्यादा पुरुषोत्तम श्रीरामले भन्नुभयो, हे भगवान, तपाईँले उपासना र कर्म फलका माध्यमद्वारा चन्द्रलोक र ब्रह्मलोक प्राप्त हुने विषयमा बताउनु भयो, जुन यथार्थ हो प्रभु। भगवान श्री शिवले यसभन्दा पहिलो जुन कस्तो कर्म गर्ने जीव ब्रह्मलोकमा, कस्ता जीव चन्द्रलोकमा र नरकमा जान्छन् भन्ने बताउनु भएको थियो। त्यसबाट श्रीराम सन्तुष्ट हुनु भए तापनि उहाँ अरू धेरै जान्नका लागि आफ्नो जिज्ञासा राख्न थाल्नुभयो। त गन्धवार्दिषु एलोकेषु यथा भोगम समीरित देवक्तम देवत्वम ए प्राप्नुयाति कि चित्कर्म चित्कन्ध्रो ए द्रव्यमेति। अर्थ गन्धर्व लगायतका इन्द्र लगायतका लोकहरूको भोग कसरी प्राप्त हुन्छ तथा कसरी कोही देवता, कोही इन्द्र र कोही गन्धर्व हुन्छन्। शिव आफ्नो भएको जिज्ञासा व्यक्त गर्ने सिलसिलामा श्रीराम भन्नुहुन्छ, यसै गरी इन्द्र लोक, गन्धर्व लोक तथा अन्य देवताहरूको अलग अलग लोक लगायत अन्य कयौं लोक छन्। यसै कारण गन्धर्व र इन्द्र लगायतका देवता कसरी उत्पन्न हुन्छन् तथा तिनीहरूको कुन कुन भोग प्राप्त गर्छन् र यी कुन मुक्त नभएका एवं कहिले मुक्त हुन्छन्, कृपया यसका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। भगवान शिव, तपाईँले भने अनुसार त यी गन्धर्व इत्यादिहरू पनि मुक्त नभएर नै कर्म गरेको जस्तो देखिन्छ। यदि सूर्यनारायण मुक्त भएर आफ्नो बाटो लाग्थे भने त यहाँ कसले उज्यालो गरिदिन्थ्यो? यसैले मनुष्य 100 वर्षको आयु शरीरबाट 100 वर्षको उमेरबाट मुक्त भए चाहिँ यो अनेक जस्तै चन्द्र सूर्यको पनि मुक्तको समय रहेछ र इन्द्रहरू र गन्धर्व दिक्पाल लगायतको पनि मुक्तको समय रहेछ। त्यो चाहिँ कसरी सृष्टि र कसरी मुक्त त शिव भन्ने सिलसिलामा यत कर्म फलम वास्तु विद्या फलम मथापि वा यत्र ब्रूहि गिरिजा कान्तम तत्र मे संशयो महान। हे शिवे, हे शङ्कर, यो कर्म फल हो वा उपासनाको फल हो, यसमा मलाई द्विविधा भएको छ। यसका विषयमा मलाई यथार्थ रूपमा बताइदिनु शिव। मर्यादा पुरुषोत्तम श्रीराम भन्नुहुन्छ, मैले मनुष्य मृत्यु भएपछि अलग अलग लोकहरूमा जान्छन्, तर ती 3वटा लोकमा सबै जाँदैनन्। यसकारण ती लोकहरूको प्राप्त यिनीहरूको कर्मअनुसार हुन्छ अथवा उपासनाका कारणले हुन्छ। के उपासना गरेपछि कर्म फल भोग्नु पर्दैन र त्यो नष्ट हुन्छ या हुँदैन? श्री भगवान वाचो। तत्रत्या कर्मणो कर्म रेवानुसारेण फलम भवति। यो वाचो सुन्दरम सुरो निरोगो बलवान्तो भवति।
निःशब्दद्रीपं वसुमतीं भुङ्क्ते निष्कण्टक यदि सबरोक्तं मानुषानन्तत्रोस्तामा क्षीणु हेमत। अर्थ भगवान श्री शिव भन्नुहुन्छ उपासना र शुभ कर्म यी दुवैको संयोग भएपछि फल प्राप्त हुन्छ राम। जसका विषयमा म बताउन लागिरहेको छु। मनुष्य युवा अवस्थामा सुन्दर अत्यन्तै पराक्रमी निरोगी र बलवान छ यति उसैले सात दीप सम्पन्न पृथ्वीको एकत्र रूपमा राज्य गर्दछ भने त्यसलाई मनुष्यको आनन्द भनिन्छ। त्यो आनन्द साधारण मनुष्यलाई शरीरबाट प्राप्त हुने आनन्द भन्दा 100 गुणा धेरै हुन्छ राम। यसैले मनुष्यास्तपसायुक्तुम गन्धर्वो जायेति असेतु तस्याच्चछातरो ये देव गन्धर्वस्य न संशय। अर्थ जुन मनुष्य तपस्या लगायतबाट सम्पन्न हुन्छ त्यो गन्धर्व हुन्छ र मनुष्यहरूको आनन्दभन्दा 100 गुणा धेरै आनन्द गन्धर्वहरूलाई प्राप्त हुन्छ। त्यसकारणले गाउने नाच्ने बजाउने व्यक्तिहरू जो भावभक्ति चढेका हुन्छन् हाँसी रोई केही थाहा हुँदैनन् आफ्नो ढङ्गले नै गन्धर्व ढङ्गले नै नाच्छन्। यस प्रकार मनुष्यहरूको कर्मफलरूप शरीरमा भोग प्राप्त हुन्छ तर दिव्य भोगहरू प्राप्त गर्नका लागि तपस्या गर्नुपर्छ। यसैले जसले तपस्या गर्दछ जसको चेतना विकसित भएको हुन्छ त्यही गन्धर्व भएर देवलोकमा पुग्छ। उसको यो आनन्द मनुष्यहरूको आनन्द भन्दा 100 गुणा धेरै आनन्द हुन्छ। जसरी हामीले यहाँ आनन्द लिएको छौँ त्योभन्दा आनन्द त हजारौं गुणा बढी भयो। जसरी इन्द्रका देवताहरू पनि बसेको छन् ती देवताहरूलाई हँसाउने जुन गन्धर्वहरू छन् ती त इन्द्रले भन्दा 100 गुणा आनन्द लिएर नचाहिर हँसेर आउँछ भन्ने कुरा गर्नु। एवं सतो गुणानन्तो ये उक्तो रोक्तरो येन भवति पितॄणाम ये चिरलोकान् नम ज्ञाते सुरता सम्पदाम्। अर्थात् यसै गरी माथि माथि रहेका पितृलोक देवता लगायतका यो आनन्द 100 गुणा दरले बढ्दै जान्छ। जब पितृलोक पनि यस्तो आनन्द छ लोक हो जसले गर्दा देवलोक भन्दाको पनि बढी आनन्द छ। हे भगवान श्री शिव भन्नुहुन्छ मनुष्यको साधना जति जति बढ्दै जाने हो यानि कि पढाइ विद्यार्जन ज्ञानार्जन त धनार्जन पनि जतिको जति बढे त ब्याङ्गुला थन्का त्यति ब्याज बढिन्छ हो। त हामी आर्जन के गर्न लाग्यौँ कुरा त यहाँ धनार्जन जनार्जन भूमि आर्जन यानि कि धर्मार्जन के आर्जन गर्न लाग्यो। तर पहिला भनौँ के गरे धर्म के गरे अधर्म कुरा त यहाँ जान्छ। त्यसैका अनुसार माथि माथि दिव्य लोकहरूको प्राप्ति हुन्छ जसबाट उसको आनन्द पनि बढ्दै जान्छ। यसले गन्धर्व लोक भन्दा अगाडिका पितृलोक देवलोक इन्द्रलोक लगायतका लोकमा क्रमबद्ध रूपमा 100 गुणा धेरै आनन्द प्राप्त हुन्छ राम। देवता नामथेन्द्रेशे गुरुस्तद्रतो प्रजापते एवं ब्रह्माण्डम आनन्दो पुरम स्यादुरोक्तुरोक्तमम्। अर्थ तिनीहरूमा पनि देवताको भन्दा इन्द्रको भन्दा प्रजापतिको भन्दा ब्रह्मको भन्दा परब्रह्मको आनन्द कर्म वृद्ध रूपमा 100 गुणा नै बढी हुन्छ राम। जब यो जीवको चेतनाको उन्नति हुँदै जान्छ चेतनाको बढी यानि कि के गर्नु हुने सिलसिला बढ्दै जान्छ त्यसैको आनन्द पनि बढ्दै जान्छ राम। ज्ञानाधिक्यास्ति सुखाधिक्या नान्यादस्ति सुरालय श्रोत्रयो अब्रिजीवो अकावस्तुश्चैद्रिजो भवति तस्याप्येवं ये समाख्यातम् आनन्दो स्तुक्तुरुक्तमम् आत्मज्ञानं परम नास्ति तस्माद्रतो दशरात्मजम्। हे राम जसलाई आत्मज्ञान छ भने आत्मज्ञान नभएसम्म उसले शक्ति र स्वरूपको वर्णन गर्नै सक्दैन। जसलाई आत्मज्ञान भएको छैन राम उसलाई त किताबको ज्ञान हो। त्यसैले हे राम आत्मज्ञान रूपी आनन्द भन्दा धेरै आनन्द त देवलोकमा पनि प्राप्त हुन सक्दैन है राम। त्यसकारणले
आत्मज्ञान प्राप्त गर्नको लागि पहिला वैराग्य सम्पन्न हुनु पर्यो। दुनियाँको राग बोकेर हिँडेर त्यो वैराग्यको सम्पत्ति र सिद्ध गर्ने भन्नुको लागि त यो त महापढमूर्ख हो। सिद्ध गरेको भन्नु त अरूले भन्नुपर्छ, राम्रो अरूले भनिदिनु पर्ने होइन। नराम्रो भन्ने व्यक्तिहरू मलाई ठडाउँदै कसरी सिद्ध गरी भन्न कुदिरहने हो। यो एउटा नेतालाई ढालेर अर्को नेता हुने भनेको एउटा देवतालाई दोष लाएर आफ्नो देवता ठुलो बनाउने सम्प्रदाय हो। अज्ञानी ज्ञानरूपी आनन्द भन्दा धेरै आनन्द त देवलोकमा पनि प्राप्त हुन सक्दैन, किनकि ज्ञानीले कसैसँग आशा गर्दैन। ज्ञानीले आशा कसैसँग गर्छ, तर भगवान्लाई दोष लाएर ललकार्छ त त्यो माथि आइलाग्छ। यो कुरा पक्का छ। आशा र भरोसाको टोकरी फ्याँकेर चाहिँ भनौँ एक परिकारको धर्म बेचेर माग्न हिँडेका होइनन् र? बस हो यी धर्म मगन्तीहरू होइन। जो व्यक्तिले धर्म आर्जन गर्नु छ त आइहाल्छन् नि धर्मको लागि। जब पसिना नझारिकन पनि गङ्गा नजिक नगइकन गङ्गाको स्वाद पानी थाहा पाइन्छ र? पाइँदैन। त गङ्गा कुदी गएको छन् त यी गङ्गा कति मैला छन्, छल्किरहेको छ। प्यासी धाउने कि पानी धाउने? त पानी कुदिरहेको छ त्यस कारण त्यो पानी कति मैला छ, त्यो मैला पानी खाएपछि के हुन्छ। त्यस कारणले पिता माता र समयको र श्रीलिङ्ग र पुलिङ्ग गाउन नजान्नेहरू किताबी गुरुहरू कहिले पनि आत्मज्ञानी हुनै सक्दैनन्, किनकि ज्ञानले कसैसँग आशा गर्दैन, ऊ कसैबाट भयभीतै हुँदैन। जुन वेद र वेदाङ्गको विशेषज्ञ ब्राह्मण क्षेत्री लगायतका पापरहित निष्काम तथा परमात्माका उपासक छन्, त्यो वेद त कसैले पढ्न रोकेकै छैन। जसले ऊ शरीर शुद्धि, आत्मा शुद्धि, बुद्धि शुद्धि, चित्त शुद्धि, सर्वशुद्धि 10 क्रियाबाट पूर्ण हुनु पर्यो, त्यसलाई कसैले रोकावट छैन। र वेद हेर्न मिल्दैन, गीता पढ्न मिल्दैन भन्ने र मैले मात्र जानेको हो र मैले भनेको कुरालाई त ठिक छ भनेर की ठोक्नेहरू कति मैला। यिनीहरू त जीवनमा कोही हुन्छ नि सुध्रिनु पर्छ, सर्वस्व कुरो थाहा। त परमात्माद्वारा भयभीत हुँदैन। जुन वेद र वेदाङ्गका विशेषज्ञ ब्राह्मण क्षेत्री लगायतका पाप रहित निष्काम तथा परमात्माका उपासना छन्, तिनीहरूले सिलसिलाबद्धद्वारा रूपमा बढ्ने आनन्द प्राप्त गर्दछन्। दशरथका पुत्र रत्न, तर हे श्रीराम, यो सबै आनन्दको समायोजित स्वरूप पनि आत्मज्ञानको आनन्द बराबर हुँदैन है राम। यसैले आत्मज्ञान प्राप्त गर्ने प्रयासमा एकाग्रता पूर्वक लाग्नु उचित छ राम। सबै ज्ञान भनेको आत्मज्ञान पहिला बारम्बार भन्छु, हाम्रो शरीरमा कहाँ के छ त यो बुझ्नु पहिला शरीरबारे ज्ञान हो। त शरीरभित्र को वस्तु बस्छ त त्यो कसलाई छेक्नको लागि यत्रो करोडौँ लगाएर घर बनाउँछौँ, त्यो घरभित्र को बस्नको लागि, त्यो बस्ने भित्र को छ, त्यो जब म राम र या शरीर राम हुँ या म आत्मा राम हुँ, यसरी बुझ्नको लागि। त कर्महरूको परमात्मा प्राप्त बाधक हुन्छन्। हरिओम व्याख्या प्रयास एकाग्रतापूर्वक लाग्नु उचित राम। यी स्वकाम कर्महरू कामद्वारा भोगहरूको प्राप्त हुने भए तापनि स्वकामले भोग प्राप्त हुन्छ, नकामले त भोग गर्नुभन्दा अगाडि ठेगान लगाइहाल्छ। सकाम गर्दा भोग मात्रै प्राप्ति हुन्छ, फेरि धर्म हुँदैन। कर्महरू परमात्माको प्राप्तिका बाधक हुन्। बसिँदै भन्यो परमात्मा प्राप्तिको लागि कर्म बाधक छ, सिधा छ। र अब सबै पण्डितहरूको भनाइ के छ अहिले, पहिला धनौही धर्म लन्टै साप भने छोडिदेऊ त। अब धनौही धर्म भनिदियो, के भने त पहिला भन्दा चोरेर ढाँटेर लुटेर ठगेर कसरी हुन्छ, धन कमाऊ अनि धर्म गरेर सत्कर्म गर भने। अब यहाँ त कर्म गर्दाखेरि पनि वास्तवमा पृथ्वीमा गएर खोप्छौ, किरा मर्या छ, फटेङ्ग्रा मर्या छ, तिमीले कसरी सत्कर्म गरे भन्न सक्छौ? जीव हत्या गर्नु पाप होइन। त्यस कारणले हो यस्तो मनुष्यको चोला धारमा छ भनेको अर्थ यहाँ हो।
परमात्माको प्राप्ति अथवा आत्मज्ञानबाट जुन आनन्द प्राप्त हुन्छ त्यस अगाडि देवताहरूको आनन्द पनि तुच्छ हुन्छ। राम जसका कामना र वासना रहेको हुन्छ त्योभन्दा ठुलो भिखारी अरू कोही हुँदैन। त्यसले सधैँ धेरै कामना मात्र गरेका हुन्छ तर जसका सबै काम पूर्ण हुन असम्भव हुन्छ, जसका कारणले ऊ अत्यन्तै दुखी भइरहेको छ, जसलाई अज्ञान रूपी आनन्द अनुभव भएको छ, जसलाई परम आनन्दको प्राप्ति भएको छैन, त्यसले कुनै पनि अवस्थामा ती तुच्छ पदार्थको कामना गर्दैन र आशा राख्दैन। यस प्रकारको व्यक्ति भयभीत हुन्छन्। जोस यो कामनामा वासनामा प्राप्त गरेर आशा राख्छन् ती भयभीत भएर डर हुन्छन्। भन्दै यहाँ मेरो आज बाहिर परेको बाबु पख पख आइ पख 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 बोलेर आउँछ पख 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 फेरि आउँछ नि यिनीहरू बाहिरबाट यिनीहरूको पानी परेको छ, खानेकुरा पनि यिनीहरू कहिले कहिले पनि है मान्छे आफूलाई चाहिँ बिजोग छ है, पानीहरूलाई के गर्ने भित्र आउँदैन। आऊ पख आइ आइ आऊ ल ल ल पख ल ल गनगन तिमीहरूको आएपछि तिनीहरू यहाँ हालेर रहेछन्। हरि ओम नमः शिवाय भन्दा हे हरि प्राणी जगत की जय होस् भन्दै फेरि पुनः ब्रह्माण्डं कर्मभिर्नैवं वर्तते नैव गृह्यते न लिप्यते पापकेन कर्मणां ज्ञानबाध्यते। अर्थात् जुन मनुष्य ब्रह्मज्ञानी र ब्रह्मज्ञाता छ त्यसलाई कर्म गर्दा वा नगर्दा कुनै गर्दा नगर्दा पनि कुनै लाभ वा हानि हुँदैन तथा त्यो ज्ञानी पाप कर्मबाट आसक्त पनि हुँदैन। जो ब्रह्मज्ञानी छ उसलाई पाप र धर्मले छुँदैन, ऊ अलग यानि कि ऊ निर्मल भइसकेको हुन्छ। जो ब्रह्मज्ञानी छ त्यसका लागि कुनै पनि कर्म बन्ध बाधक हुँदैन सक्दैन किनकि ऊ सबै कर्महरूको बन्धनबाट पूर्ण रूपमा मुक्त भएको हुन्छ। यथार्थमा सबै कर्म चित्तको वासनाको प्रभावद्वारा मनद्वारा गरिन्छ। तर जब आत्मज्ञान प्राप्त हुन्छ त्यसपछि चित्त र मन पनि नष्ट हुने भएकोले कुनै कर्म बाँकी रहँदैन। राम त्यसपछि त्यो कर्म गर्नु नगर्नुको कुनै अर्थ नै रहँदैन। यसैले ज्ञानको लोक कल्याणका लागि ज्ञानीले लोक कल्याणको लागि कर्म गर्न अथवा प्रेरित गर्छन्। त्यो सबै कर्म परित्याग ज्ञानीले गर्दछन् पनि गर्न सक्दछन्। तर जबसम्म शरीर रहन्छ त्यस समयसम्म स्वभाव कर्म गरिरहन्छन्। यसमा उसको कामना वासना र वा फल प्राप्ति गर्ने अभिलाषा ज्ञानीहरूमा रहँदैन। यसै गरी उसैले उपासना यज्ञ लगायतका कर्म वा ध्यान पनि गर्दैन किनकि ऊ यिनीहरूभन्दा माथि उठिसकेको हुन्छ। ध्यानलाई प्राप्त गरेपछि साध्यलाई प्राप्त गरिसकेपछि साधकहरू परित्याग गरिदिनुपर्छ, अन्यथा साधन पनि बाधक हुन्छन्। अज्ञानीहरूका लागि मात्र शास्त्रहरूमा विधेय गरिएको छ। भनेको अर्थ के त भन्नुहुन्छ भने हामीलाई 13 वर्ष लाग्यो, यानि कि यो वैराग्य सम्पन्न कस्तो रहेछ भने खोज्न यो आफ्नो ठाउँमा रह्यो भने अब यो 13 वर्ष अर्थमा चाहिँ तन्त्र मन्त्र यन्त्र यानि कि साधना यसले वास्तविक मानिसलाई मानवलाई पशुलाई पन्छीलाई पृथ्वीलाई जललाई तेजलाई आकाशलाई वायुलाई त्यसले कसरी धारण गरेको र मानिस कसरी रक्षा हुने र यसमा मारण मोरण उच्चाटन कालाजाल इन्द्रजाल जाल के जाल यो 13 वर्ष संसर्ग साधन गर्न हामीलाई पनि लाग्यो। र अनि पूर्ण रूपमा हामी जब बाहिर निस्क्यौँ प्रत्येक प्रश्नको हामीसँग उत्तर छ, प्रत्येक प्रश्नको उत्तर छ। जो कोही प्राणीले प्रश्न राख्छौँ त्यसको उत्तर छ भन्दै हामी पनि एक हिसाबले खास साध्य र निस्केको अर्थ के त भन्नुहुन्छ नि धर्म बारे चेतना जगाउन नै त यो कलियुगमा नत्र यति आवश्यक थिएन हैन। कोही भावी पुस्ताले धर्म
रक्षा गर्नको लागि अति सङ्घर्ष गर्नु पर्ला भनेर नै अहिलेदेखि नै यो धर्मको वास्तविक यो हो भन्ने चाहिँ चिनाउनको लागि मात्र फेरि हामी निस्किएको होइन। त यो पनि हो जसले गर्दाखेरि अब साधनापूर्ण जुन कुराबाट हामीलाई आफ्नो समय आएपछि हामी पूर्ण फेरि विलिन हुन्छौँ, त्यसमा समाधि हुन्छौँ। त्यसको लागि आफ्नो हत्केलामा लिएर बसेको छौँ रीति सिद्धि जहाँनिर कहिले आयु र कहाँ के कस्तो। त्यसैले त भन्छ यो पृथ्वीको आयु 1400 वर्षहरू छ। यो ढक्कबाट विज्ञानको कुरै नसुन। विज्ञानले त बारम्बार वर्षमा 2 चोटि र 10 वर्षमा 5 चोटि मार्ने हल्ला लिइरहन्छ। यस्ता हल्ला लाएर आफ्नो मनभित्रको र आत्माभित्रको बललाई निडर र कमजोरी बनाएर आफै मर्ने काम गर्ने। जब आफ्नो आत्मा कमजोर हुन्छ अनेक रोग भित्रिन्छ। हो यो विदेशी लगानीमा धेरै कुराहरू छन्। हस्पिटल र बाह्य मेडिकल माफियाहरू छन्। यिनीहरूले यो दुनियाँ गर्नको लागि चाहिँ मानिसहरूको आत्मा बल घटाउनको लागि अनेक छन् यो विज्ञान। त्यस कारणले भयो शिवद्रष्टा भन्छन् 1400 वर्ष निष्कष्ट छ यो कलियुग आयो। ब्रह्मले दिए अनुसारको त 14,000 वर्षभन्दा नि बढी छ। तर त पनि मानिस आफैले काल खोइसकेको छ भन्दै फेरि तत्ते माते सर्ववेदं विप्रं ज्ञानवानेनो जायते यद्वं ये कुर्यते कर्मं तस्य छेलयते भवति। अर्थ यसैले ब्राह्मणहरूका ज्ञानमा मात्र उत्तम हुन्छ। जुन ब्राह्मणहरूले यस यथार्थलाई आत्मसात गर्दैनन् ज्ञानीको सेवा गर्दछन् त्यसैले अविनाशी पुण्य फल प्राप्त हुन्छ। हेर्नुहोस् त जो ब्राह्मणहरूले ब्रह्माण्डको ज्ञाता हुनुपर्ने थियो वेदभन्दा नि उनीहरू माथि थिए वेदलाई वेद्थे। अनि वेद बेच्ने ब्राह्मण प्रजाको मन बेच्ने राजा धर्म बेच्ने जोगी मन्दिरको अस्तु बेच्ने पुजारी। पृथ्वीको वास्तवमा यिनले त हो नि धर्म बुझ्न नसकेको होइन। यसैले हे भगवान मनुष्यहरू 4 श्रेणीका हुन्छन् भए तापनि आध्यात्मिक ग्रन्थहरूमा बताए अनुसार जन्मदाग सबै शूद्र हुन्छन् तथा संस्कार गरेपछि त्यसलाई द्विज अथवा 2 पटक जन्मिएको मानिन्छ। यसरी संस्कार गरिसकेको व्यक्तिलाई नयाँ जीवन प्राप्त हुन्छ तथा संस्कार सम्पन्न व्यक्तिलाई मात्र वेदको अभ्यास गराइन्छ। जबसम्म उसको मन बुद्धि संस्कार सम्पन्न हुँदैन त्यस समयसम्म उसलाई वेद जस्तो उच्च ज्ञान दिन निषेध गरिएको छ। यति शब्दलाई आधार बनाएर सबै विद्वानहरू भन्छन् मैले 4 वेद खारेको हुँ मैले भनेको चाहिँ सुन। हामी त होइन। जो व्यक्तिले संसार म को हुँ भनेर खोज्न खोज्छौ त्यसले वेद खोज्छ। वेद मात्र वास्तविक पनि होइन फेरि आफैभित्र छ त्यो वेद खोज्न लाउने व्यक्ति भन्दा को हो त त्यो? त्यही हो आखिर त्यही सँगसँगै हिँड्नुपर्ने भोलि। त्यसकारण उच्च ज्ञान दिने निषेध गरिएको छ किनकि त्यससम्म उच्च ज्ञान प्राप्त गर्ने योग्यता नै रहेको हुँदैन। त्यसको भनेको अर्थ के हो त भन्दा मैले यसमा 1 गाग्रो पानी हाल्न खोजेर अट्छ अट्दैन। तर त्यो गाग्रोमा चाहिँ यो धेरै पानी अट्न सक्छ। यसैले त जब बुझिसकेपछि त्यो वेदको रस आफै बस्छ। त बुझ्दैन त कहाँ रह्यो ए बाबा पुरा ठुलो गरेर चाहिँ भयो र होइन। श्रीलिङ्ग र पुल्लिङ्गको उत्तर देऊ। यसकारण उसले वेदको अध्ययन गरेको छ जसलाई विप्र अथवा विप्र ब्राह्मण भन्दछन्। तर वेदको अध्ययन र त्यस अनुसारको शुद्ध उच्चारण मात्र गर्दैमा कोही ज्ञानी हुँदैनन्। त्यसकारणले यो संस्कृत बोल्ने व्यक्तिहरू विद्वान बनेर आउँछन्। वेदको बाणी बोल्दैमा उच्चारण गरेर जे लेखिदियो त्यो बोल्दैमा सीताराम बस। आत्मज्ञानीहरूले कहिले ज्ञानी गर्नै सक्दैन। कोही ज्ञानी हुन सक्दैनन् जसलाई ब्रह्म ज्ञान प्राप्त भएको छ वा ब्रह्मको अनुभूति भएको छ त्यसलाई ज्ञानी भन्दछन्। ल त्यो ज्ञानीहरू बोलाउँ त खाली विदम ब्रह्महम ब्रह्मास्मि ब्रह्मस्वमे दिव्लपक्षे ब्रह्मस्वमे कणकणेते जीव जीवे धारियते। हामीले जस्तै एकै साथले यसरी बोलाउँ त अनि थाहा पाउँछ पक्का यो ब्रह्मले पिटी यिनीहरूलाई पढाएछन् भने। पहिला मास्टरले क भन्दा नि ए शुद्ध भन् क भन्यो भने कुटी मास्टरले पढाउनुको कारण हामी आज कबाट ज्ञानी ज्ञाता बन्न खोज्या होइन भने होइन। त्यस कारण जब खलिविदम ब्रह्म कण ब्रह्म अनि त्यसैले भन्छ यो किताब को हो त भन्दा बाबु यो किताब एउटा तथ्य हो लेख्नको लागि तेरो प्रमाण हो कि यो किताबमा आधारित यस्तो
त के सुनाउँदैछ त संस्कृति नबुझ्ने व्यक्तिलाई त त्यसको कथा सुनाउँदैछ कति त्यही कथाको संसारमा त कहिले गुरुको हुन्छ कहिले यमुनाको हुन्छ कहिले सम्प्रदायको हुन्छ कहिले चाहिँ स्त्री यतिको हुन्छ कहिले चाहिँ फलानु गुरुको हुन्छ चिलानो गुरुको हुन्छ यो धर्म यही हो धर्म प्रचार यसरी यो प्रचारले मानवको पहिला कहिले आत्मा कहिले शुद्धिकरण हुन्छ मन बुद्धि चित्त चाहिँ शुद्ध भएर चाहिँ वास्तविक मानिसले आनन्द पाउँछ त यस्तो सत्सङ्गबाट उनीहरूले त त्यही गुरु खोज्नु पर्यो त्यही यमुना खोज्नु पर्यो त्यही वृन्दावन खोज्नु पर्यो त्यही किताब पढ्नु पर्यो अरू छुनै भएन कुलपुत्री पूजा गर्नु भएन भन्दा कस्तो चाहिँ एउटा यो सङ्कट युग धर्ममा ठुलो सङ्कट भनेको यो सम्प्रदाय यस कारण हे हरि ज्ञानभ्यो दीयते तं तद्गुणो तत्ति कोटि गुणोत भवति ज्ञानवन्तं दृजं यस्तु दृजेश्चेति नरा नकारा नराधमं सुश्रेष्माणो म्रियते यस्यामादृश्वरम् एव सः अर्थ जुन वस्तु ज्ञानीलाई दिन्छ त्यो करणौँ भएर फर्किन्छ र जुन मनुष्य ज्ञानीको निन्दा गर्छ ज्यादै निज स्वभाव भएको छ यहाँ त ज्ञानीको नभइकन भगवानको निन्दा गर्ने छन् ती कतिका ज्ञानी हुन् हामीले त जब भगवानको निन्दा गरे त्यो ज्ञानी होइनन् है ज्ञानी होइनन् भन्ने कुरो पनि प्रमाणित छ कि श्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न जानेनन् है त प्रमाणित छ कि समय गुरु र आफू उभिएको धरतीको पनि जय गाउन जानेनन् है हाम्रो प्रश्न यति नै हामी धर्म विरोधी कुनै कुनै भगवान विरोधी हुँदै होइनन् सम्प्रदाय विरोधी हौँ यो कुरा बुझ्यौँ व्यक्ति विरोधी हौँ व्यक्तिले धर्म अनुसारका एउटा देवता ठुलो बनाउनलाई अर्को देवतालाई गाली गरिन्छ ललकारिन्छ होचो बनाइन्छ यही हो मेरो अर्थ यति हो मेरो सोचाइ होइन त्यस कारणले जुन वस्तु ज्ञानीलाई दिइन्छ त्यो त करोडौँ भएर फर्किन्छ ल भन्नुहोस् आजसम्म हजुरहरूले कुन ठाउँमा गएर दान गर्नुभयो त्यो के करोडौँ भएर फर्केको छ छैन किन त भन्दा यी आशाले प्यासाले माग्ने लिएका हुन् किनकि जो ज्ञानीहरू खुद साधकहरू धर्मार्थीहरू त धर्म खोज्दै आउँछन् को प्यासीहरू गङ्गाको जल पिउने कि कुवाको जल पिउने धाराको जल पिउने कि घ्याम्पाको जल पिउने यानि कि दारको चाहिँ जल पिउने कि या तताएर पिउने या सोडा हालेर पिउने कि यो त कुन जल पिएको छन् भनेको त पिउनेले याद गर कि त्यो पिलाउन फेरि खुद ठाउँ ठाउँमा आइरहेछन् तिनको मन साय के छ भित्र हो यो विचार त्यस कारणले ज्ञानीको निन्दा गर्नु ज्यादै निज स्वभाव हो जो व्यक्तिले ज्ञानको अभाव व्यक्ति अज्ञानी व्यक्तिहरू ज्ञानी हुँ भनेर जब ढुङ्गे ठटाउँदै ढ्याङ्ग्रो ठटाउँदै हिँड्छन् तिनको निन्दा गर्नु ठिक छ तर भगवानकै निन्दा गर्नेलाई चाहिँ के त्यसलाई ज्ञानी भनिन्छ जुन गङ्गामा पानी खाएर यो पानी त स्वादै रहेनछ भनेर भन्छ भने त्यो जतिको मूर्खको छ त्यसकारण जान्दैनन् त्यसको क्षय रोगबाट पीडित भएर मृत्यु हुन्छ किनकि ज्ञानी साक्षात परमात्मा हुन् जो ब्रह्मज्ञानी छन् उनी साक्षात हुन् जुन किताबी ज्ञानी छन् उनलाई त श्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न आउँदैन को ज्ञानी को अज्ञानी टुडी खेलमा ल्याएर मासमा राख न त्यसकारण गिरिपुरी भारती हरूको संसर्गबाट निस्किएको यो प्रणामी धर्मले क्रिस्चियनभन्दा पनि कडा भाइरस हुन्छ यो वैदिक सत्य सनातनलाई पछि यति खतरा यस्तो चाहिँ यिनीहरूको टार्गेट हामी ब्रह्मद्रष्टाहरू देख्छौँ पहिलो नै यो घातक हुन्छ त्यस कारणले हे शिवद्रष्टाहरू हो हे सनातनी हो पहिला यो पराकाष्ठ गर हिन्दू धर्ममा सम्प्रदाय खोलेर शब्दको अर्थ र वेदको वेटलाई घटाउने व्यक्तिहरूलाई यिनीहरूले त भोलि अङ्ग्रेजीमा लेख्छन् भने अङ्ग्रेजीमा जानलाई अङ्ग्रेजी भाषामा हिजो संस्कृतिबाट नेपालीमा ढाले नेपालीबाट अङ्ग्रेजीबाट हालेपछि सक्यो अब हिन्दू सकेपछि कहाँ जान्छौ भनेको अर्थ नि यहाँ यस कारणले
यो समग्र सृष्टिमा ज्ञानी ज्यादै महत्त्वपूर्ण छ, किनकि कर्महरूको आधारशील ज्ञानी नै हो। अगर ज्ञानीहरूले हवन पूजन यदि गर्दैनन् भने देवताहरूले जल दिन पनि छोड्नेछन्। त तिमी कहाँ बाँच्ने छौ हैन? त पूजा हवन नगर्नु कहाँसम्मको मूर्खता हो। यसैले ज्ञानको अभाव कर्म हुन सक्दैन। ज्ञान नभइकन कर्म हुनै सक्दैन। ज्ञान नभएको मनुष्य ज्यादै मूर्ख हुन्छ, त्यसले भगवानलाई ललकारेर बोल्छ। हो ज्ञान पनि दुई प्रकारका हुन्छन्, जसमध्ये एउटा सांसारिक ज्ञान हो, जसले सांसारिक ज्ञान जहाँबाट बटुले संसारमै पस्केर छोड्छन्। त अर्को जुन आध्यात्मिक ज्ञानद्वारा आत्मज्ञान प्राप्त, वैराग्य ज्ञान प्राप्त, ब्रह्म सम्बन्धी ज्ञान गुप्त ज्ञान हो, जसलाई आत्मबोध र तत्त्वबोध, तत्त्वभित्रको रसको गुणहरू थाहा पाउनको लागि तत्त्व भनिन्छ। यसै गरी दोस्रोमा आत्मज्ञानी पर्दछ, जसले समाजलाई चरित्रवान बनाउँदै तिनीहरूलाई सदाचारको मार्गमा लगाएर ब्रह्मको अनुभूतिमा आत्माको ज्ञान दिन्छन्। जसले भन्न त राम्रो भने, यसै गरी दोस्रो आत्मज्ञानीहरू जसले समाजलाई चरित्रवान बनाउनलाई अब देखिन्छ हिजोसम्म सर्ट प्यान्ट या सर्ट स्वेटर लाउनेलाई राधे राधेको खोल एउटा ओढाएर त आफ्नो धर्ममा लान्छन्, तर अरू धर्मलाई ललकारेर लान्छन्। यो कर्म नगर अब राधे राधे यही जप भन्छन्। यो के ज्ञान कि अज्ञानता हो? आफैमा ऐना हेर। सदाचारको मार्गमा लगाएर ब्रह्मको अनुभूति वा साक्षात्कार दिन्छन्। तर दिनुपर्ने गुरुहरूले त ब्रह्म ज्ञानको जिज्ञासा र ब्रह्म सम्बन्धी दिनुपर्ने थियो। आज ब्रह्म भनेको नि कृष्ण नै हो, विष्णु भनेको नि कृष्ण नै हो, जो भनेको नि कृष्ण नै हो भन्छौ भने तिम्रा डुङ्गी कुरा हो। हामी चाहिँ भन्छौँ त्यही विष्णु अंशको चाहिँ 24 रूप मध्येमा कृष्णको एक रूप हो। कृष्णलाई ब्रह्म भन्न पनि सकिन्न, कृष्णलाई विष्णु भनी पनि सकिन्न। यदि कृष्णलाई ब्रह्म भन्छौ भने सृष्टिको क्रममा कृष्णले कुन सृष्टि गरे? नाश गर्नु बाक्लो भन्नु। त्यस कारण जसका प्रभावले मनुष्यले संसारिक बन्धनबाट मुक्त भएर परमानन्दको अनुभव गर्दछ, यसका प्रकारका ज्ञानीलाई गुरु भन्दछन्। परमानन्द आनन्द खेतमा एकछिन काम गर्यो, खेतको आनन्द सफा भएपछि घरमा आएर बस्यो, घरको आनन्द। अब यो शरीर छोडेर संसारी भोग सकेर जाने परमानन्दको आनन्दलाई चाहिँ परमानन्द भनिन्छ। जसले अनन्तको यात्रामा हिँड्नको लागि बाटो खर्च हामीसँग के छ? मेरो बनाइयो के भगवानहरूलाई ललकारेर एउटा सम्प्रदायको ढ्याङ्ग्रो ठोकेर एउटा देवतालाई पुजेर अरू देवतालाई नपुज भन्ने गुरु चाहिँ प्रभुजी महागुरुजीका चेलाहरू। बडा यो कलियुग भनेको व्यक्त सङ्कट युग भनेको यस्तै ढुङ्गीहरूले गर्दा हुनुहुन्छ। तथा उहाँ ज्ञानी मनुष्यको आत्मशक्तिका स्वरूपमा आएको हुन्छन्, जससँग साक्षात्कार गराउने कार्य ब्रह्मको अनुभव भएको हुन्छ। हो, हामीलाई यही भएको छ, यही कुरा भएको छ। जसका साक्षात्कार गराउने कार्य ब्रह्मको अनुभव भएका सद्गुरुहरू मात्रले गर्न सक्दछन्। त्यही त हामी च्यालेन्ज यही नै दिन्छौँ। खलिदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मस्वमी देवलव गच्छते 84 लाख प्राणी थे कण कण थे जीव जीव थे ब्रह्मस्वमी दे धारियते। बोल त एक शब्दमा तिमीहरू श्री गुरु हो, होइन भने तिमीलाई श्री हटाऊ। यो तुच्छ वचनले तिमीहरूको नतमस्तक बनाइदिएको छ। त्यस कारणले यसैले सद्गुरुहरू परमात्माकै स्वरूप हुन्। यस्ता गुरुमा जे समर्पण गरिन्छ त्यो अनिवार्य रूपमा करोडौँ भएर फिर्ता हुन्छ। गुरु यसलाई भन्छन्, किताबभन्दा पर, समयभन्दा पर, शरीरभन्दा पर, संसारलाई देखाएर संसारलाई चित्त बुझाएर लिएर जाने पर। जस्तै एउटा कुमार कोटीले झुसिल किरालाई ल्याएर माटोमा पुरेर 20-21 दिनसम्म माटोलाई चाहिँ मन्त्रद्वारा भुँ गरेर घुमेर 22 दिनको दिन चाहिँ उसले शुद्ध कुमार कोटी बनाए चाहिँ गुरुको काम थियो। कि गुरुले कुनै देवता भगवानलाई ललकारेर एउटा आफ्नो देवतालाई उच्च बनाउनु? को गुरु कौन चेला दोनों नरक में ठेलम ठेला। जे जति सुन्दैछौ तिमी पनि त्यही ठाउँमा हौ, जो जति सुनाउँदैछ त्यो पनि त्यही हो। परमात्मा स्वरूप हुन्छन्। यस्ता गुरुहरूले जे गुरुहरूमा जे समर्पण गरिन्छ त्यो अनिवार्य रूपमा करोडौँ भएर फिर्ता हुन्छ।
अर्थात् यस प्रकारको दान व्यर्थ हुँदैन। जुन निज स्वभावका प्राणी वा मनुष्य छ त्यसले गुरुको महिमा नबुझेकाले उनको निन्दा गर्दछ। हामी अब गुरु समय गुरु जुन साक्षात्कार गुरु नभइकन गुरु बन्दिनी धेरै भए। हेर्नुहोस् यहाँ भारतमा गएर यो नेपाली 2 महिना हराएर एउटा फुस्राको नाम लिइदियो भने ए यो त गुरु बन्न आएको सक्यो। हेर्नुहोस् है सबभन्दा सजिलो गुरु बन्न। हेर्नुहोस् है त्यस्तो छ यो अहिले संसार काली कलौ काली यस्तो छ। यो जुन निज स्वभावको प्राणी वा मनुष्य छ त्यसले गुरुको महिमा नबुझिएकोले उसले निन्दा गर्छ। उसको क्षयरोगबाट पीडित भएर मृत्यु हुन्छ। त्यसैले जतसुकै अवस्थामा पनि गुरुहरूको निन्दा नगर्नु हुँदैन। अर्थ गुरुको त निन्दा नगर्नु भन्यो तर भगवानकै निन्दा गर्नेको चाहिँ हामीले गरेको छौँ। कुरा यहाँ हो। को हो गुरु? शब्द गुरु हुँदैमा गुरुको अर्थ आउँदैन क्या। बचेट सूर्यनारायणलाई गाली नगर मारो खाएर मर्छौ। बचेट धरतीलाई गाली नगर खान नपाएर मर्छौ। बचेट वायुलाई गाली नगर श्वास फेर्न नपाएर मर्छौ। बचेट आकाशलाई गाली नगर माथिबाट चाहिँ बसिनेछन् तिम्रो टाउकामा यो चाहिँ फुटबलभन्दा ठुला हसिना चेक्नी हुने भन्दा को गुरु त्यही 100 वर्ष नाचेर यो अन्न पानी खाएर संसारलाई भोग विलास गरेर गुरुआमाहरू लुकाएर राख्ने फेरि जोगीहरूको चाहिँ स्वानी हुन नहुनु रे। त्यो कृपालुको र कृपालुको गुरुको कृपालुको स्वानी त्यही थिएन र कृपालुको चेलोको हरिदासको छ कि छैन। यो त धर्ममा यति विखण्डनकारी र यस्ता नालायकहरू रहेछन्। यो नेपाल र नेपालीहरू त भन्नुहुन्छ भन्दाखेरि बडा कल्लो लाग्छ धर्मको बारेमा। हेर्नुहोस् है जसले पितृ नपुज्नु यो धर्म मात्रै गर्नु भनेका छन् होत्ताका होत्ता भन्दा कतिसम्म पाखण्डी रहेछन् तिनीहरू भन्दा त विशेषज्ञले र ज्ञानीहरूले त यस्ता देखेको छन् त हाय हाय नर चेतन चोला हाय कहाँ पुग्ने छौ यो भन्दा तल अब पाताल भन्दा त ठाउँ छैन जाने भन्दै फेरि उपासनाको र यातिने उपासनम न यात्रे भनम यसमाति पुनरे घो धोगतिम उपासना रथो भूतभम तस्मा दासे सुखी नेप। अर्थ हे श्रीराम जसले निर्गुणको उपासनालाई कठिन भन्दछन् त्यसले पहिलो सगुणको उपासना गर्नुपर्दछ। किनकि कुनै पनि गुणको उपासना गर्नेको अधोगति हुँदैन। यसकारण सगुण स्वरूपैको उपासना गर्नुले सुख हुनु हो। अर्थ के आयो भने भगवानको आराधना त गर्नु यदि यिनीहरूले सगुण साकारको उपासना पनि यदि नगरेको थिए यदि भने यिनीहरूले भगवानको नाममा आँखा पनि रसाउने थिएन यिनीहरूको। किन सगुण साकार भनेको सबैले गुण मिलाएर स्वर मिलाएर थपडी बजाएर सबैले हल्ला गरेर गाउन मिल्नेलाई सगुण साकार भनिन्छ। निर्गुण निराकार भनेको भारतमा गएर ग्याङमा गएर लाइसेन्स लिएर आउनेलाई निर्गुण निराकार भनिँदैन। जुन एकान्तमा गएर एक ठाउँमा गएर हराएर लुकेर भगवानको नाममा आँसु बलिन्द्र झारेर बस्छ त्यसलाई निर्गुण निराकारबाट प्राप्त भएको ज्ञान भनिन्छ भन्दै भगवान श्री शिव भन्नुहुन्छ निर्गुण उपासना मात्र सर्वश्रेष्ठ छ हे राम। निर्गुण निराकार यो उपासना उत्कृष्ट हो जसको माध्यमद्वारा ज्ञान प्राप्त गरेर मुक्त हुन सकिन्छ। तर यो ज्यादै कठिन भएकोले सगुण साकारकै गरेर ज्ञान प्राप्ति र ज्ञानी बन्न सकिन्छ। यही हो प्राप्ति। यदि यिनीहरूको कीर्तन थिएन भने सगुण साकार पहिला कीर्तन त पहिला त हुनुपर्ने त कीर्तन कसको फेरि गणेशको थियो हैन त्यो पनि छैन। त भन्दा जस्तो जाने त्यस्तै गरे हैन त सुन्नेले पनि जस्तो ताल्छ त्यस्तै सुने। यही भइरहेछ अहिले कलौ कालो सङ्कट हो भन्दै यसका मुक्ति प्राप्त नभए तापनि यस प्रकारको उपासना गर्ने अधोगति हुँदैन। यहाँ सगुण साकारको भजन गर्नेहरू यी मुक्ति नभए तापनि यिनीहरूको गति तलतिर पापमा चाहिँ जाँदैनन् अधोगति चाहिँ हुँदैन। यस कारणले यिनीहरूले अधोगति चाहिँ लाँदैनन् मुक्ति चाहिँ गर यानि ज्ञानको त कुरा संसर्गै छैन। त्यही किताबको बाँड्ने हो। खोइ तपस्या द्वार यिनीहरूको शरीर तातिएको र ब्रह्म बोलेको यिनीहरूसँग ब्रह्म जब आफ्नो आत्माभित्र आएर ब्रह्म चाहिँ झल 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 4 मुख 5 मुखमा चाहिँ पहिला एउटा मुख शिवले छेदन गरिदिएको र चाहिँ बाँकी 4 मुखले आएर त मुखबाट के र को भनेर चाहिँ 4 वेदको कुराहरू ज्ञात यहाँ गर्दैन भने कहाँ को बोलेको अक्षर किताब यो किताब बोलेको बोलाइको बोललाई धिक्कार हाय कली यो सङ्कट कली यस्तो अज्ञानी
भक्तहरू पनि नहुन् र यस्ता अचकिल्ता चाहिँ कच्चा फलवाला गोरुहरू पनि नहुन् भन्दै वैदिक सत्य सनातन धर्मको जय। वैदिक सत्य सनातन धर्म माता धरती आमा की जय। पिता माता सद्गुरु को की जय भन्दै मेरो यो फेरि यो शिवगीतालाई विसर्जन भयो। यसरी श्रीमती माता श्री चोलकुमारी तथा साहित्य श्रीमती श्री नीलोकमणि दालका माध्यम पुत्र खातबारी नगरपालिका माथिल्लो पाटन सङ्घ सभा जिल्ला निवासी नारायण शर्माद्वारा परब्रह्म परमात्माको असिमको पदि प्रेमी तमको शिव श्री अमुको आशीर्वादद्वारा शरण नेपाली भाषानुपन्डित पद्म पुराण अन्तर्गत पद्म पुराणमा पनि छ। यो पुराणको धेरै उपदेश लगाउँछन् उनीहरू। 15 पद्म पुराणभित्रै शिवको यति चाहिँ उपाधि र विभूतिहरूको अक्षरहरू छ। के यिनीहरूले त्यो पाण्डा च्यातेर फाले आफूले मात्रै पढेको जाने अरू कृष्ण सम्बन्धी मात्रै हाले। पद्म पुराण अन्तर्गत श्री शिवगीता नाम जीवको गतिको विषय 11औं अध्याय पूर्ण भयो। सोहम शिवोहम दासोहम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थं साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। षष्ठीतिथि विनाशिनी सर्वभूतो सनातनी गुणाशय गुणामय नारायणी नमस्तुते भन्दै यो गीता शिवगीता नाम 11औं अध्याय पूर्ण भएको जानकारी गराउँदै सहस्र वैदिक सत्य सनातन धर्महरूमा नमस्कार गर्दछु र सम्प्रदायका गुरुहरूको भाषणहरूमा नलाग्नु। जसले श्रेणी र पुलिङ बोल्न जानेको छैनन् ती धर्मधारित होइनन्, ती एक ढोङ फैलाउनको लागि हिँडेको हुन्। जसले गर्दा ज्ञान प्रदान गर्ने र ज्ञान दिने व्यक्तिहरू त व्यापार फैलाएर हिँड्दैनन्। जय भोलेनाथ आदेश भन्दै यो शिवगीतालाई पूर्ण गर्ने आदेश लिन्छ। जय हो वैदिक सत्य सनातन धर्मको जय होस्।